स्वागत कर दिन का लगी कार्यक्रम का अध्यक्ष जी बैशाख 27 बैशाख 17 17 र 27 दुई दिन दुई चरण में चुनाव हुन्छ। इस प्रदेश में 27 गते चुनाव हुन्छ। प्रदेश नंबर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश र ती प्रदेश का 40 वटा जिला में बैशाख 17 गते चुनाव हुन्छ। अरु 3 वटा प्रदेश र त्यहाँका 37 वटा जिला में बैशाख 27 गते निर्वाचन हुन्छ। त्यसकारण म साथीहरुलाई आग्रह गर्न चाहन्छु त्यस अभियान में जुट्नुस्। परिस्थिति कहिले कहिले उतार चढ़ाव आउँछ, तर हाम्रा सोचहरू राम्रा छन् भने अघि साना नानीहरूले गाएको गीत जस्तै म मगरकी छोरी, म नेपालीकी छोरी, म गोर्खालीकी छोरी, छैन मनमा छल कपट गाउँदै थिइन्। हाम्रो मनमा छल कपट हुनु हुँदैन। देशप्रति इमानदारी त हुनुपर्छ, जनताप्रति इमानदारी त हुनुपर्छ, विकासप्रति इमानदारी त हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमानदार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूह का नेता विप्लवले सरकारसँग वार्ता गर्छौं, हामी वार्ता गरेर समाधानमा जान्छौं भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतंक छ, विप्लवलाई प्रयोग गरौंला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो, पृथकतावादको कुरा गरिरहेको सिकेर आऊ, पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ। यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला। देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ, यहाँ त केपी ओलीको नेतृत्वमा काम त हुने भयो। काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने, पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए त्यसमा मान्छेहरूलाई पिर्छ, काम भएकोमा खुसी होइन। काम भयो त्यसकारण लोकप्रिय हुन्छै क्या हो, काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छै क्या हो। मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन। म यस इन्द्रदहमा आएर, कालु पाँडेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको तपाईँहरूले राम्रो भनिदिनुहोस् भनेर होइन, भन्नुहोस् नभन्नुहोस् जेसुकै गर्नुहोस् तर यहाँको विकास हुनु पर्यो। मेरो उद्देश्य यहाँको विकास हो। कसले राम्रो भन्छ कसले राम्रो भन्दैन मेरो सरकारको विषय होइन, तर यहाँको विकास हुनु पर्यो। अतिथिकै रूपमा अगाडिपट्टि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भएको छ भने पछि पनि हामी सच्याउँ ल। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूबाट Thank you.